नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले एकदमै सिम्पल तरिकासँग र छिटो अनि मिठो खुर्सानीको अचार बनाउने तरिका सिकाउँदै छु। तपाईहरुलाई आजको यो तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह अवश्य पनि दिनु होला। मैले चाहिँ यो खुर्सानीमा कुनै पनि मरमसला प्रयोग गरेको छैन, मात्र पानी र नुनमा मात्रै पनि मिठो खुर्सानीको अकबरे खुर्सानीको अचार बनाउन सकिन्छ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्छ एकचोटी पक्कै पनि फलो गर्नु होला र मेरो सादा रेसिपीमा एकदमै सिम्पल तरिकाको रेसिपी मात्रै हुने गर्छ। मैले चाहिँ यो हिजो लिएर सफा गरेर यसको बिटभरि फालेको अनि अलिकति चाउरिएको जस्तो छ। तपाईले चाहिँ किन्दै सर्जी या टिप्दै सर्जी पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ हिजो बिहान गराएँ अनि साँझ राख्न टाइम नभएर चाहिँ अलिकति चाउरिएको जस्तो देखिएको छ। यस्तो चाउरी पार्नै पर्छ भन्ने छैन, टिप्दै सर्जी पनि तपाईहरुले बनाउनु पर्नेछ। र मैले यसमा कुनै पनि तेल प्रयोग गर्दैन र मरमसला पनि प्रयोग गर्दैन। मैले सिम्पल रूपमा एकदमै नुन र पानीमा मात्रै तेजिलो अचार बनाउँदै छु। यो चाहिँ मेरो नुन राखेको सिसाको भाँडो हो। सिसाकै भाँडोमा हुनुपर्छ भन्ने छैन। मैले यसमा यत्तिकै फिक्का पानी राख्छु। भरि नगराउने भाँडोको आधा चाहिँ मैले यत्तिकै पानी राखेँ अनि यसमा अब नुन राख्ने। यो खुर्सानी चाहिँ तेल नभएको अचार मन पराउनेको लागि एकदमै राम्रो अचार बन्ने गर्छ। यो खुर्सानीको एकचोटी अनि दुई अनि तीन, मैले चाहिँ 4 चमच राख्छु। 4 यति राखेर अब यो यत्तिकै छ। मैले चाहिँ खुर्सानी राख्छु, सफा गरेको हो यो खुर्सानी। यत्तिकै राख्ने, केही पनि मरमसला राख्नु हुँदैन, एकदमै राम्रो हुन्छ। मैले चाहिँ यसै गरी बनाउँछु र मैले चाहिँ यहाँनिर रातो एक ठाउँमा अनि यो हरियो एक ठाउँमा बनाउने भनेर चाहिँ रातोलाई मात्रै यसमा राख्दैछु। मिक्स भए पनि केही फरक पर्दैन, तर मलाई चाहिँ फरक गराउन मन छ, त्यसैले अब यसरी सबै राख्छु। अब चाहिँ मैले यसमा ढक्कन लगाइसकेँ र यसरी राखियो भने यो खुर्सानी खाँदै गर्दा माथितिर जाँदै गर्छ र पानी मुनितिर भइराख्छ। यो धेरै समयसम्म पनि बिग्रिँदैन र एकदमै मिठो भइरहन्छ। तपाईहरुलाई तेलदेखि एलर्जी लाग्छ, तेल भएको चिजहरू खान रुचाउनुहुन्न, तर खुर्सानी खान मन पर्छ भने तपाईहरुले खुर्सानीको अचार चाहिँ यसरी बनाउन सक्नुहुन्छ। र यसलाई बिहान घाममा राख्दा पनि हुन्छ र नराखे पनि हुन्छ। र यो केही दिनपछि चाहिँ अमिलो यसको मिठास पनि आउने गर्छ। यसै गरी बनाउनु होला। एकदमै सिम्पल, छिटो र छरितो खुर्सानीको अचार। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह अवश्य पनि दिनु होला। यदि च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। नमस्ते।